चाहिँ अब हामी चाहिँ के गर्दैछौँ त भन्दाखेरि आज हामी मेन चाहिँ अब कस्तो भन्दाखेरि हामीले जुन फिल्टर डिजाइन भन्ने टपिक पढिरहेछौँ, हिजै हामीले के पनि भनेको थियौँ भन्दाखेरि एउटा कुरा चाहिँ यो फिल्टर डिजाइनमा चाहिँ जमानामा चाहिँ अहिले डिजिटल पुरै डिजिटाइज जमानामा पनि स्टिल यो एनालग फिल्टरै युज गरिन्छ र हामीले चाहिँ यो एनालग तरिकाबाटै हामीले चाहिँ बनाउनु पर्छ, यो बनेको हुन्छ भनेर चाहिँ मैले भनेको थिएँ होइन। सो अब एनालग भन्ने बित्तिकै सबभन्दा फर्स्टमा यसमा युज हुने कम्पोनेन्ट भनेको तीनटा बेसिक कम्पोनेन्ट चाहिँ युज हुन्छ है। अब त्यो बेसिक कम्पोनेन्ट के हो त भन्दाखेरि नम्बर 1 भनेको चाहिँ तपाईँको रेजिस्टेन्स युज गरिरहेको हुन्छ। ल एकछिन है, मैले यहाँ सानो एउटा चाहिँ मैले यहाँ लेखिदिएँ, तपाईँको रेजिस्टेन्स चाहिँ हामीले युज गरिरहेको हुन्छ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँको इन्डक्टेन्स भयो अथवा इन्डक्टर र क्यापेसिटर। सो बेसिक युज गर्ने तीनटा इक्विपमेन्ट भनेको चाहिँ यही तीनटा चिजहरू हो हैन। अब यसमा केही गरी हामीले अब गेन प्रोभाइड गर्नु पर्यो भने चाहिँ हामीले अब ट्रान्जिस्टर भयो, त्यस्तै गरेर ओप एम्पहरू हामीले चाहिँ युज गर्न सकिन्छ है। सो बेसिकली अब तपाईँले बुझ्नु के पर्यो भन्दाखेरि एनालग फिल्टर डिजाइन हामी पढ्दैछौँ र यो एनालग फिल्टर डिजाइनमा चाहिँ हामीले युज गर्ने चाहिँ तीनटा बेसिक कुरा भनेको के हो त भन्दाखेरि नम्बर 1 भनेको रेजिस्टेन्स भइहाल्यो, नम्बर 2 भनेको इन्डक्टर भयो र नम्बर 3 भनेको चाहिँ क्यापेसिटर भयो। अब यो बाहेक अरू फोर्थ एलिमेन्ट चाहिँ हामी युज गर्दैनौँ। ल मलाई कसैले भन्न सक्छ रेजिस्टेन्सले कसरी फिल्टर गर्छ होला? र कसैले एकचोटि अनम्युट गरौँ र मलाई अलिकति हेल्प गरिदिनुस् त, रेजिस्टरले फिल्टर गर्छ कि गर्दैन होला? गर्छ सर, गर्दैन। रेजिस्टर भनेको रेजिस्टरले गर्दैन सर, एनर्जी ऊपर क्याप चाहिन्छ हामीलाई। हजुर फेरि भन्नुस् त एकचोटि। एनर्जी स्टोर गर्ने कम्पोनेन्ट चाहिन्छ फिल्टर गर्नको लागि। हजुर, इन्डक्टर र क्यापेसिटरले मात्र सक्छ। एकदम जस्तै कुनै पनि तपाईको फिल्टर बनाउनको लागि चाहिँ रियाक्टेन्स भन्ने पार्ट चाहिँ हुनुपर्छ है। र रियाक्टेन्सलाई तपाईले चाहिँ रियाक्टेन्स भनेको तपाईको के हो त, तपाईको दुईटा इक्विपमेन्टमा मात्रै हुन्छ, एउटा इन्डक्टरमा हुन्छ अर्को क्यापेसिटरमा हुन्छ। र रियाक्टेन्स कसलाई चाहिँ केले डिनोट गर्छ, कसैले मलाई भन्न सक्नुहुन्छ? ल एक्स भनेर चाहिँ डिनोट गरिन्छ, एक्सएल इक्वल्स टु ओमेगा एल होला, एक्ससी इक्वल्स टु 1/ओमेगा सी होला हैन। अब यो रियाक्टेन्स भन्ने प्रपर्टीले गर्दाखेरि चाहिँ फिल्टरिङ चाहिँ एक्चुअली गरिरहेको हुन्छ है। र तपाईको रियाक्टेन्स भन्ने बित्तिकै यो ओमेगा छ, ओमेगा भनेको त 2πf भयो हैन। ल यो पनि म यहाँ लेखिदिन्छु हैन। भनेपछि यो फ्रिक्वेन्सीसँग रिलेटेड कुरा रहेछ, हेर्नुस् है। तपाईहरुको यो रेजिस्टेन्समा चाहिँ रियाक्टेन्स हुँदैन, द्याट्स वाइ तपाईले रेजिस्टेन्स अलोन एक्लै राखेर तपाईले सर्किटमा खाली रेजिस्टेन्सहरु सिरिज प्यारललमा जोड्यो अथवा कुनै ल्याडर बनायो या कुनै पाई सर्किट बनायो या डेल्टा सर्किट बनायो भने त्यसले कहिले पनि रेजिस्टर मात्रै छ भने त्यसले कहिले पनि फिल्टरिङ चाहिँ गर्दैन है। त्यो कुरा चाहिँ तपाईहरुले माइन्डमा राख्नु पर्यो। भनेपछि हामीले जहिले पनि यो रेजिस्टेन्स, इन्डक्टर र क्यापेसिटर है, अब यो तीनटाको हामीले के गर्नुपर्ने रहेछ त भन्दाखेरि कम्बिनेसन चाहिँ गर्न सकिन्छ। ठीक छ। भनेपछि यो तीनटाको आर एल र सी को कम्बिनेसन हामीले हेर्ने हो भने के कम्बिनेसन बन्छ होला चाहिँ मलाई कसैले भनिदिनुस् त। रेजिस्टेन्स, इन्डक्टर र क्यापेसिटरको मलाई कम्बिनेसन बनाउनु पर्यो। रेजिस्टर एक्लै चाहिँ युज गर्न पाइएन। ल मलाई कसैले हेल्प गर्नुस् त। आरएल, आरसी, आरएलसी। ल सो आरएल एउटा हुने भयो, आरसी एउटा हुने भयो र एलसी एउटा हुने भयो। भनेपछि हामीले पढ्नु पर्ने तीनटा कम्बिनेसन यही नै हो है। तपाईले अब कुनै पनि तपाईले सर्किट डिजाइन गर्नुभयो भने कि रेजिस्टेन्स र इन्डक्टर हामीले युज गर्नु पर्यो, कि रेजिस्टेन्स र क्यापेसिटर युज गर्नु पर्यो, कि इन्डक्टर र क्यापेसिटरको मात्रै कम्बिनेसन पनि गर्न सकिन्छ है। ल अब यो कुरा चाहिँ तपाईले माइन्डमा राख्नुस्, आज फर्स्ट डे हो यो कुरा हैन। सो यहीबाट चाहिँ म सुरु गर्दैछु है त। ल अब सबभन्दा फर्स्टमा अब हामीले सर्किट बनाउने बेलामा हामीले जहिले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि कुनै पनि फिल्टर तपाईले फिल्टरको चाहिँ सर्किट बनाउने बेलामा
हामीले जहिले पनि के निकाल्नु पर्छ त भन्दाखेरि हामीले ट्रान्सफर फंक्सन निकाल्नु पर्छ है। अब ट्रान्सफर फंक्सन भनेको के हो भनेर मैले भनिराख्नु पर्दैन होला, तपाईले कन्ट्रोल सिस्टममा पढिसक्नु भएको छ, थर्ड इयरको भाइ बहिनीहरूले पनि अनि फोर्थ इयरको भाइ बहिनीहरूले पनि है। सो अब हामीले यहाँ यो कुरा गर्दै जाँदाखेरि ल एउटा मैले अहिले यहाँ फिल्टर सर्किट भन्ने एउटा मैले यहाँ बनाएँ। अब यो फिल्टर सर्किट भनेको एक्चुअली के हो त भन्दाखेरि यो कुनै पनि एउटा कम्बिनेसन चाहिँ हुन सक्छ है। यो फिल्टर सर्किट भनेको आरएल पनि हुन सक्छ, आरसी पनि हुन सक्छ र एलसी पनि हुन सक्छ। अब यो तीनटै पार्ट पालै पिलो गरेर हामी पछि फ्युचरमा पढ्दै गरौँला, अहिले हतार छैन हैन। अहिले बेसिक अब यो के हो हजुर, त्यो स्क्रिन त्यो बोर्डलाई फुल गर्न मिल्दैन, स्क्रिन फुल त्यो हलको थोरै पोर्सनमा देखिरहेको एउटा सानो देखिरहेको छ नि, त्यो पुरा डिस्प्ले गर्न मिल्दैन पुरै फुल स्क्रिन बोर्डको। ल मैले गर्ने हो। ल अरु एक्चुअली तपाईहरुले सबैले एक्चुअली फिडब्याक दिनुस् त कस्तो आइराछ तपाईहरुकोमा? हाम्रो पनि सबै आइराछ सर मेरोमा चाहिँ। त्यही त यहाँ अब खै तपाईकोमा चाहिँ के प्रब्लम भयो थाहा भएन है, नत्र रेकर्डिङ हेर्नुस् न है, मोबाइलमा चाहिँ ल्यापटपमा चलाउनुस् न है। ल मेरो रिक्वेस्ट चाहिँ त्यही नै हो है। अब के गर्ने, घर बसेर यसरी गर्नु परिरहेछ है। ल एनीवे अब यसको रेकर्डिङ पनि छ, रेकर्डिङ पनि हेर्दा भयो, प्रब्लम भएन हैन। अब सबभन्दा फर्स्टमा हामीले के गर्न खोजेको भन्दाखेरि कुनै एउटा फिल्टरको सर्किट डिजाइन गर्न खोजेको हो। अब हामीले चाहिँ जहिले पनि यो सर्किट डिजाइन गर्ने बेलामा यो के हुन सक्छ त भन्दाखेरि कि आरएल हुन सक्छ, कि आरसी हुन सक्छ या एलसी हुन सक्छ। यो तीनटा मध्ये कुनै एउटा कम्बिनेसन चाहिँ हुन सक्छ है। यो तीनटा बाहेक अर्को चौथो कम्बिनेसन चाहिँ हुँदैन तपाईको यहाँ यो फिल्टर डिजाइनमा चाहिँ। ओके, अब यो हामीले कुनै पनि अब फिल्टर सर्किट हामीले अब यहाँ अहिले यो ब्ल्याक बक्स भनेर मानौं, यहाँ भित्र के छ मलाई थाहा छैन। अब क्वेशनमा अथवा तपाईले डिजाइन गर्ने क्रममा हाम्रो काम के हो त एज अ इन्जिनियर भन्दाखेरि तपाईले एउटा रिक्वायरमेन्ट दिएको हुन्छ, यसरी गर्नुपर्छ यो फिल्टरिङ भनेर चाहिँ तपाईलाई थाहा हुन्छ। त्यसको आधारमा तपाईले चाहिँ आरएल, आरसी वा एलसी कुनै एउटा सर्किट चाहिँ तपाईले यहाँ यो ल्याएर चाहिँ यसभित्र चाहिँ राखिदिनु पर्ने हुन्छ है। भनेपछि तपाईसँग जहिले पनि एउटा साइनोसोइडल सोर्स चाहिँ हुने भयो। अब किनभने मैले अघि नै भने तपाईको चाहिँ यहाँ फ्रिक्वेन्सीको कुरा आउँछ हैन, यहाँ फ्रिक्वेन्सी छ भनेपछि एउटा यो फ्रिक्वेन्सीको ओमेगा इक्वल्स 2πf भयो हैन, यसमा फ्रिक्वेन्सी त जहिले पनि हुनै पर्यो हैन। अब कसैले चाहिँ तपाईलाई के पनि भन्न सक्छ भन्दाखेरि डीसी भोल्टेजलाई फिल्टर गर्नु पर्यो, फिल्टर बनाइदेऊ भनेर भन्यो भने त्यो चाहिँ पोसिबल हुँदैन। किन भन्दाखेरि डीसी सप्लाईमा फ्रिक्वेन्सी त हुँदैन, जिरो हुन्छ हैन। भनेपछि त्यो केसमा ओन्ली तपाईले गर्न सक्ने भनेको रेजिस्टेन्स लगाएर करेन्टलाई घटाउन मात्र सक्छ, त्यो बाहेक अरु केही पनि गर्न सक्दैन है। अब एसी तपाईको साइनोसोइडल सोर्स चाहिँ हुनै पर्यो नम्बर 1 है। त्यसपछि त्यो फिल्टर सोर्स, त्यो जुन सब फिल्टरको सर्किटको जुन सोर्स छ मैले यहाँ इनपुटमा 1 डैश भनेर लेखिदिएको छु, त्यो भनेको एउटा चाहिँ तपाईको 2 पोर्ट नेट यो 1 पोर्ट नेटवर्क भयो अहिलेको लागि हैन। अब यो दुईटा ठाउँमा तपाईले चाहिँ मल्टिमिटर लगाएर टक्क तपाईले चेक गर्नुभयो भने यसमा तपाईले भोल्टेज चाहिँ मेजर गर्न सक्नुहुन्छ। त्यसपछि यो फिल्टर तपाईले डिजाइन गर्नुहुन्छ। हाम्रो काम चाहिँ यो के फिल्टर हो भन्दा पनि हामीले जुन डिजाइन गरेको फिल्टर हो त्यसलाई लगेर यहाँ भित्र राख्दिने हो है। त्यसपछि त्यसको आउटपुट आउँछ V2 र त्यो मैले त्यहाँ साइडमा राइट ह्यान्ड साइडमा मैले दुईटा 2 र 2 डैश लेखिदिएको छु। त्यो पोइन्टमा यदि तपाईले भोल्ट यो के मल्टिमिटर अथवा भोल्टमिटर लगाएर तपाईले चेक गर्नुभयो भने त्यहाँबाट सर्टेन भोल्टेज चाहिँ निस्किरहेको देख्नुहुन्छ है। अब तपाईसँग V1 भनेको इनपुट भोल्टेज छ, V2 भनेको आउटपुट भोल्टेज छ है। अब यो भोल्टेज सोर्स तपाईले चाहिँ अब एक्चुअली केमा कनेक्टेड छ त यो फिल्टर सर्किटको भन्दाखेरि यो तपाईको साइनोसोइडल सोर्समा चाहिँ कनेक्टेड छ। ल मैले यहाँ अन्डरलाइन गरिदिएको छु, दिस इज योर साइनोसोइडल सोर्स। अब साइनोसोइडल सोर्स हुने बित्तिकै यसलाई चाहिँ तपाईले फेजर फर्ममा चाहिँ यसलाई रिप्रेजेन्ट गर्न सकिन्छ है। त्यो त मैले तपाईलाई भनिराख्नु पर्दैन, कन्ट्रोलमा पनि पढिसक्नु भएको छ, सबै कुरा रिभिजन मात्रै हो है। सो यो इनपुट साइडको जुन तपाईको भोल्टेज छ त्यसलाई मैले कसरी लेख्न सक्छु त भन्दाखेरि V1 अनि फेजर तपाईको चाहिँ तपाईको एंगुलर फर्ममा चाहिँ मैले θ1 भनेर एउटा चाहिँ लेखिदिएको छु। भनेको तपाईको V1 चाहिँ भोल्टेज भयो र θ भनेको यसको चाहिँ तपाईको के छ त भन्दाखेरि फेज चाहिँ हुने भयो, इनपुट सोर्सको चाहिँ फेज भयो है। त्यसपछि सिमिलरली यो जुन V2 भन्ने छ तपाईको आउटपुट साइडको, यो V2 लाई पनि मैले के गर्न सक्छु त भन्दाखेरि यसलाई पनि फेजर फर्ममा लेख्न सक्छु हैन। सो मैले आउटपुटलाई के भनेर लेखिदिएको छु त भन्दाखेरि V2 तपाईको मोडुलर साइन भित्र छ हेर्नुस् है, मोडुलर V2
त्यसपछि यसलाई चाहिँ फेजर तपाईको जुन आउटपुट साइजको फेजर छ त्यसलाई मैले θ2 भनेर चाहिँ मैले लेखिदिएको छु है। भनेपछि अब तपाईसँग एउटा सर्टेन इक्वेसन आयो, यो चाहिँ फेजर फर्ममा छ, इनपुट र आउटपुटको दुईटा छुट्टा छुट्टै तपाईको फेजर फर्ममा चाहिँ आइसकेको छ। अब नेक्स्ट अब हामीले के गर्न सक्छौं त भन्दाखेरि हामीले यो जुन यो कन्ट्रोल सिस्टममा पढेको थियो नि ट्रान्सफर फंक्सन भनेको के हो रे, कसैले मलाई भन्न सक्नुहुन्छ? ल मैले नामै लिए, निर्विघ्न तपाईँ भन्नुस् त ट्रान्सफर फंक्सन भनेको के हो? ट्रान्सफर फंक्सन भनेको के हो बाबु भन त? ट्रान्सफर फंक्सन भनेको कुनै पनि कम्पोनेन्टको या कुनै पनि डिभाइसको नेचर देखाउने एउटा फर्मुला टाइपको कसरी त्यही त हो नि हैन, नेचर देखाउने एउटा टाइपको। ठीक छ ल, यसको नेचर देखाउँछ र नेचर इन द फर्म के हुन्छ त भन्दाखेरि तिम्रो कुनै पनि सिस्टममा इनपुट हुनै पर्यो हैन। जस्तै यो मैले यहाँ प्रिन्टर सर्किट बनाइरहेको छु, यो तिमीहरुको इनपुट भयो, यो साइड भनेको तपाईहरुको आउटपुट भयो। अब हामीले के इनपुट र आउटपुटको रिलेसन देखाउँछ भन्ने जस्तो कुरा हो। भनेपछि ट्रान्सफर फंक्सन भनेको एक्चुअली के रहेछ त भन्दाखेरि तपाईले पढेकै कुरा हो, अहिले बिर्स्यो पनि होला तर केही छैन, रिकल हुन्छ। ट्रान्सफर फंक्सन भनेको आउटपुट क्वान्टिटी बाइ इनपुट क्वान्टिटी। तपाईले त्यहाँ भोल्टेज हुन सक्छ, करेन्ट हुन सक्छ, जे पनि हुन सक्छ, तर अहिले मैले यहाँ फेजर फर्ममा के को फर्ममा लेखेको छु त? भोल्टेजको फर्ममा लेखेको छु। भनेपछि आउटपुट भोल्टेज तपाईको यो जुन V2 त्यसपछि तपाईको यो जुन फेजर तपाईको एंगुलर फेज तपाईको जुन θ2 डिवाइडेड बाइ V1 एंगुलर फेज θ1 त्यो मैले लेखिदिएँ भने दिस बिकम्स योर ट्रान्सफर फंक्सन। भनेपछि यो पार्ट एक्चुअली के हो त भन्दाखेरि तपाईले अलरेडी पढिसकेको कुरा हो है। भनेपछि आउटपुट बाइ इनपुट क्वान्टिटी भनेको V2 θ2 डिवाइडेड बाइ V2 θ1 यदि तपाईले गर्नुभयो भने दैट बिकम्स योर ट्रान्सफर फंक्सन है। त्यस्तै गरेर अब तपाईले यो ट्रान्सफर फंक्सनको दुईटा पार्ट हुन्छ, त्यो तपाईले निकाल्न सक्नुहुन्छ म्याथमेटिकली हैन। एउटा भनेको यो म्याग्निट्युड भइहाल्यो। अब म्याग्निट्युड कसरी निकाल्छ त भन्दाखेरि तपाईको आउटपुट डिवाइडेड बाइ इनपुट जुन मोडुलर साइन भित्रको छ V2 बाइ V1 त्यदि तपाईले गर्नुभयो भने तपाईले के निकाल्नुहुन्छ त? म्याग्निट्युड निकाल्न सक्नुहुन्छ। अब फेजर चाहिँ कसरी निकाल्ने त? फेज डिफरेन्स कसरी निकाल्ने त आउटपुट र इनपुटको भन्दाखेरि सिम्पली तपाईको माथि न्युमरेटरमा जे छ त्यसलाई डिनोमिनेटरसँग घटाइदिने। भनेपछि θ2 माइनस θ1 गरिदिनु भयो भने इजिली तपाईले के निकाल्न सक्नुहुन्छ त? फेज चाहिँ निकाल्न सक्नुहुन्छ है। ल अब यहाँसम्म कसैले केही नबुझेको छ भने एकचोटी मलाई प्रम्प्ट गरिहालौँ है। म स्क्रिनमा हेरिरहेको छुइनँ, बोल्दा हुन्छ सिधै। ल म अब अर्को टपिकमा जाउँ। हुन्छ सर। ल थ्यांक यू। ल एकैछिन छेके पनि अब अलिकति कोर्डिनेट गरौँ है। म यहाँ सकेसम्म चाँडै सिधाइदिन्छु।
ल एकचोटि तपाईले पढ्न ट्राई गर्नुस् त मैले लेखेको बुझ्नुभयो कि भएन थर्ड इयर फोर्थ इयर बुझिरहेछ कि छैन मेरो ह्यान्डराइटिङ छ सर छ ओके के लेखा छ फर्स्टमा टपिक गेन ओके ल सो अब अघि हामीले भर्खरै यो जुन सर्किटको प्रब्लमको हामीले कुरा गर्यौं इनपुट र आउटपुटको कुरा गर्यौं हामीले यदि इनपुट र आउटपुट कम्पेयर गर्ने हो भने इनपुट भन्दा तपाईको आउटपुट के हुन सक्छ त भन्दाखेरि कि सानो हुन सक्छ कि ठूलो हुन सक्छ ल पहिला सानो नै सिध्याउँ त्यसपछि म फेरि एक्सप्लेन गर्छु ल सकेपछि एकचोटि मलाई भन्नु होला सो अब यतिन्जेलसम्म सायद सक्यो पनि जस्तो लाग्छ अनि एउटा मलाई फिडब्याक दिउँ त अघि मैले लेख्दाखेरि छेक्यो कि छेकिएन बोर्ड थिएन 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 है ल भनेपछि तपाईले कन्टिन्युअसली हेरि पनि राख्नु भएको थियो होला हैन यहाँ मैले लेखिरहेको चाहिँ ल अब म यहाँ कन्टिन्यू गर्दैछु है ल अब तपाईको कुनै पनि सर्किटमा आउन सक्ने प्रोबेबिलिटी दुईटा हुन सक्छ आउटपुट तपाईको इनपुट भन्दा ठूलो पनि हुन सक्छ आउटपुट इनपुट भन्दा सानो पनि हुन सक्छ है भनेको फर्स्ट केस भनेको तपाईको गेनको लागि छ अब गेन भनेको के हो त भन्दाखेरि यदि तपाईको आउटपुट ग्रेटर देन इनपुट भइदियो भने त्यो केसमा तपाईको v2 by v1 गर्नुभयो भने तपाईको ट्रान्सफर फंक्सन के भइदिन्छ इट्स अलवेज ग्रेटर देन 1 हैन भनेपछि के बुझ्नु पर्यो त द सर्किट प्रोवाइड्स गेन भनेर चाहिँ बुझ्नु पर्यो त्यो सर्किटमा चाहिँ केही न केही एम्प्लिफाइङ एजेन्टहरु युज गरेको छ त्यहाँ अप एम्प पनि हुन सक्छ ट्रान्जिस्टर जे पनि हुन सक्छ है र तपाईको गेनको लागि तपाईको फर्मुला भनेको के हो त a equals to gain which is equal to 20 times log of transfer function भनेको यो चाहिँ तपाईले कहिले पनि नबिर्सिने है अब एटलिस्ट यो हामीले यहाँ अहिले यो जुन यो फिल्टर डिजाइन कोर्स पढुन्जेल चाहिँ यो हामीले बारम्बार चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ सो a equals to 20 log of transfer function जुन तपाईले ट्रान्सफर फंक्सन निकाल्नु हुन्छ नि अघि भर्खरै निकालेको v2 by v1 तपाईले गर्नुभयो त्यसको यदि तपाईले चाहिँ निकाल्नु भयो भने 20 टाइम्स लग र मल्टिप्लाई गर्दिनु भयो भने त्यसबाट के निस्किन्छ त तपाईको गेन निस्किन्छ त्यस्तै गरेर गेनको अपोजिट के होला कसैले भन्न सक्छ मलाई गेनको अपोजिट के हुन्छ लस ओके अब हामी भन्न चाहिँ लसै हो हैन यो एटेन्युएसन भनेको पनि एक्चुअली के हो त लस नै हो तर हाम्रो अब यहाँ यो जुन टेक्निकल टर्ममा चाहिँ यसलाई लस भनेर हामी भन्दैनौं हामी यसलाई के भन्छौं त एटेन्युएसन भनेर भन्छौं एटेन्युएसन भनेको हराउनु अथवा दबाउनु अथवा त्यो हराएर जानु सो व्हेन आउटपुट इज लेस देन इनपुट भनेको अहिलेको केसमा के थियो फर्स्टमा गेनमा आउटपुट जहिले पनि ग्रेटर हुनु पर्थ्यो तर कहिलेकाहीँ के हुन सक्छ त तपाईको सर्किट भित्र लस पनि हुन सक्छ हैन
त्यो कारणले गर्दाखेरि आउटपुट के भइदिन्छ, इनपुट भन्दा सानो भइदिन्छ र एटेन्युएसन चाहिँ अकर हुन्छ भनेर चाहिँ भने हो। सो फर दिस यदि तपाईले अब फर्मुलाबाट क्याल्कुलेट गर्नुभयो भने ट्रान्सफर फंक्सन के भइदिन्छ, अघि माथि ग्रेटर देन 1 थियो भने यो केसमा लेस देन 1 चाहिँ हुन जान्छ। अब यसको लागि तपाईले यो टिपिकल फर्मुला तपाईले याद गर्नुपर्ने हुन्छ। एटेन्युएसनको लागि अब हामीले ए लेखिदिएको भए पनि हुन्थ्यो हैन, तर अब साइन्टिस्टहरुले जसले यो म्याथमेटिकल क्याल्कुलेसन गरेको छ उनले चाहिँ अल्फा भन्ने यो के भन्छ नोटेसन युज गरेको छ। सो एटेन्युएसन अथवा अब यसलाई चाहिँ हामी लस भनेर भन्दैनौं, बुझ्नु चाहिँ लसै बुझ्ने हो हैन, तर एक्चुअली यो के हो त, एटेन्युएसन भनेको यो भयो, गेन भनेको चाहिँ ए है। सो गेन भनेको ए, एटेन्युएसन भनेको चाहिँ अथवा लस भनेको चाहिँ अल्फा है। सो अल्फा इक्वल्स टु -20 टाइम्स लग अफ ट्रान्सफर फंक्सन। दस अब फाइनली हामीले यहाँ हेर्ने हो भने दुईटैमा यसको गेन, यसको युनिट के हुन्छ त भन्दाखेरि तपाईको एटेन्युएसन र यो जुन गेन छ यो दुईटैको युनिट भनेको के रहेछ त, डीबी अथवा डेसिबल। डेसिबल भनेर चाहिँ बुझ्नु पर्यो है। ल अब मलाई कसैले भन्नु पर्यो त्यो फर्मुला यसो झट्ट हेर्दाखेरि फरक के छ यो दुईटामा, हेर्नुस् त गेन र एटेन्युएसनमा फर्मुलामा के फरक छ एकचोटी चेक गर्नुस् त तपाईहरुले। साइन भनेपछि केही गरी लस भयो भने माइनस हुँदो रहेछ, गेन भयो भने चाहिँ प्लस हुँदो रहेछ, त्यो चाहिँ कहिले पनि नबिर्सिने है। भनेको 20 लग ट्रान्सफर फंक्सन त्यो जहिले पनि हुने नै भयो हैन। अब प्लस छ भने गेन भनेर बुझ्नु पर्यो, माइनस छ भने एटेन्युएसन छ भनेर चाहिँ बुझ्नु पर्यो है। ल अब मैले यही गेन र लसको लागि एउटा सानो मैले यहाँ न्यूमेरिकल एउटा ल्याएको छु, तपाईहरुसँग क्याल्कुलेटर पनि छ होला, निकाल्नु होला र म यहाँ दिँदैछु है। एउटा सानो न्यूमेरिकल म यहाँ गर्दैछु, यसरी ट्राई गर्नु, त्यसपछि तपाईहरु अझ क्लियर हुन्छ। ओके ल अब मैले यहाँ ट्रान्सफर फंक्सन दुईटा लेखिदिएको छु, हेर्नुस् त यता राइट ह्यान्ड साइडमा। एउटामा ट्रान्सफर फंक्सन इक्वल्स टु 10 रेज टु द पावर 5 छ, अर्कोमा तपाईको मोडुलस अफ तपाईको यो जुन ट्रान्सफर फंक्सन भनेको 10 टु द पावर -5 छ। हेर्नुस् त अब तपाईहरुले मलाई भन्नु पर्यो कुन चाहिँमा गेन हुन्छ, कुन चाहिँमा लस अथवा एटेन्युएसन हुन्छ। ल एकचोटी क्याल्कुलेटर यसो एकचोटी थिच्नुस् त र यो दुईटै फर्मुलामा राखेर एकचोटी ट्राई गर्नुस् त के आउँछ। ओके तपाईले यो दुईटै ट्रान्सफर फंक्सनको एटेन्युएसन पनि निकाल्न सकिन्छ, गेन पनि निकाल्न सकिन्छ। ओके यो केसमा 10 रेज टु द पावर 5 छ भने यसमा a कोमा राखिदिँदाखेरि a को भ्यालु कति आउँछ, कति आयो 100। मैले यही सुने, मैले यही लेख्थे है। अनि युनिट चाहिँ के हुन्छ रे, डेसिबल, डीबी भनेको डीबी भनेर मैले लेखिदिएँ, ठीक छ। ल उतापट्टि अब अर्को साइडमा हामीले हेर्ने हो भने त्यो ट्रान्सफर फंक्सनमा अलरेडी माइनस छ हैन, भनेपछि यसको के आउँछ होला त। ल एक्चुअली यसको पनि गेन, यसको यो फर्मुलामा पनि राख्दियौ भनेको एटेन्युएसन कति आउँछ यसमा, 100 नै आउँछ, 100 नै आउँछ। अनि म्याग्निट्युड यसको म्याग्निट्युड के आउँछ, यति आउँछ होला, ठीक छ। ल यतापट्टि हेरौं त यसको के आउँछ। ल यसमा चाहिँ के आउँछ होला एकचोटि ट्राई गरौँ त, -100 अनि अल्फा 100। ल यसबाट चाहिँ तपाईले के बुझ्नुभयो त, ल मलाई अब भन्नुस् त यो न्यूमेरिकलबाट अब तपाईले के बुझ्नुभयो। कसैले यो फर्स्ट केसमा है 10 रेज टु द पावर 5 मा मलाई कसैले के भन्न सक्छ त भन्दाखेरि आज मलाई -100 रुपैयाँ घाटा लाग्यो यार भनेर भन्यो भने तपाईले के बुझ्नुहुन्छ, एटेन्युएसन 100 छ अथवा गेन -100 छ। 100 हैन यसरी नबुझ्नु, तपाईले के बुझ्नु पर्यो भन्दाखेरि फर्स्ट केसमा, यो केसमा हेर्नुस् त, यो केसमा फर्स्ट केसमा चाहिँ यदि कसैले तपाईलाई मलाई हेर त -100 रुपैयाँ घाटा लाग्यो भनेर भन्यो, -100 है मैले यो कुरा गर्दैछु, -100 लाग्यो भनेर भन्यो भने
के बुझ्नु पर्यो माइनस फेरि घाटा भने किनभने माइनसमा अलरेडी घाटा हुन्छ नि त हैन तिम्रो घाटा भनेको आफै माइनस हो माइनस अफ माइनस भन्दाखेरि त्यो प्लस भन्ने कुरा बुझिन्छ भनेपछि त्यो मोराले के गरिरहेको रहेछ त तपाईलाई गफ दिइरहेको रहेछ माइनस 100 रुपिस घाटा लाग्नु भनेको एक्चुअली के रहेछ त 100 रुपियाँ फाइदा हुने रहेछ अब सेकेन्ड केसमा हेर्नुस् त कसैले तपाईलाई के भन्ला मलाई त माइनस 100 रुपिस फाइदा भयो अथवा गेन भयो भनेर भन्यो भने के बुझ्नु पर्यो माइनस अफ माइनस र गेन भन्ने बित्तिकै माइनस र प्लस फेरि माइनस छ है भनेपछि तपाईले के बुझ्नु पर्यो यो फलानु मान्छेको चाहिँ 100 रुपियाँ चाहिँ घाटा लाग्यो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो आई थिंक अब यो सबै कुरा क्लियर भयो जस्तो लाग्छ यसमा अब केही नबुझेको छ भने मलाई एकचोटि सोधौँ है नत्र म नयाँ टपिकमा म जान्छु तपाईले सारी राख्नु भएको छ है सबैले ल अब यो चाहिँ बेसिक कुरा भयो हैन तपाईहरुले यो फिल्टरको लागि चाहिने चाहिँ किनभने यो एटेन्युएसन भयो त्यसपछि यो गेन भयो हैन र यो सानो एउटा मैले जुन यो न्यूमेरिकल एउटा एक्जाम्पल दिए यो डीबी मा हुने चाहिँ यो तपाईले पछि पनि बारम्बार गरिराख्नु पर्ने हुन्छ त्यही भएर यसलाई चाहिँ नबिर्सनु है त ल अब म नेक्स्ट केमा जाँदै छु भन्दाखेरि टाइप्स अफ फिल्टरमा म जाँदै छु है जुन तपाईले पढि पनि सक्नु भएको छ ल अनि मलाई चाहिँ अब हेल्प गर्नुस् है यो म इरेज गर्दियौ सर गर्दियौ ल अब मलाई तपाईहरुको हेल्प चाहियो अब हामी के पढ्दै छौं भन्दाखेरि व्हाट आर द डिफरेंट टाइप्स अफ फिल्टरको बारेमा म यहाँ कुरा गर्दै छु है ल अब मलाई भन्नु पर्यो फिल्टरको डिफरेंट टाइप्सहरु के हो त तपाईले पढ्नु भएको पनि छ होला ल यसो एकचोटी सोचेर भनौं त लो पास हाई पास ब्यान्ड पास स्टप ब्यान्ड केही भन्छ भनेर थाहा थियो है त्यो आन्सर होइन है तपाईको एक्टिभ र प्यासिभ हजुर एक्टिभ र प्यासिभ हैन त्यो पनि हो तर मैले हिजो अर्कै भनेको थिएँ जस्तो लाग्छ ल फिल्टरको बेसिकली दुईटा टाइप्स हुन्छ एउटा भनेको तपाईको डिजिटल भयो अर्को एनालग भयो ठीक छ अब हामीले पढ्ने चाहिँ कुन चाहिँ हो रे अहिले डिजिटल हो कि एनालग हो एनालग ल अब यो एनालग भित्र फेरि अर्को दुईटा टाइपको हुन्छ त्यो के हो त भन्दाखेरि एक्टिभ र प्यासिभ ल यो पनि तपाईहरुले लेख्दै जानुस् है त्यो अब यो डिजिटलको हामी कुरा गर्दैनौं अहिले है सो यो डिजिटल भन्ने पार्ट चाहिँ म ठ्याक्क यहाँ स्किप गर्दै छु है मलाई योसँग हामीलाई मतलब भएन डिजिटल भन्ने बित्तिकै सबै कुरा तपाईको कोडिङ हुन्छ तपाईले चाहिँ प्रोग्रामबाट तपाईले गर्नुहुन्छ है जस्तै तपाईले फोटोशप चलाउनुहुन्छ फोटोशपमा डिफरेंट टाइप्स अफ फिल्टरहरु हुन्छ भनेको तपाईले त्यो अल्गोरिदमहरु युज गर्नुपर्ने हुन्छ यहाँ चाहिँ अब एक्टिभ प्यासिभ भन्ने कुराहरु भएन है सो यो डिजिटल म यहाँ डिल गर्दिन त्यो तपाईले डीएसपी मा डिल गर्नुहुन्छ तपाईको सिनियर यो सेमेस्टरहरुमा हैन हायर सेमेस्टरहरुमा अब म यहाँ के गर्दै छु त भन्दाखेरि अब एनालग भित्रको एक्टिभ र प्यासिभ भयो अब एक्टिभ र प्यासिभ भित्र चाहिँ तपाईले जुन अघि भनेको कुराहरु यहाँ आउँछ जस्तै लो पास त्यस्तै गरेर हाई पास त्यस्तै गरेर ब्यान्ड पास ब्यान्ड स्टप र अल पास हिजो पनि मैले कुरा गरेको थिएँ है ल यस भित्र पनि अब यही कुराहरु फेरि दोहोरिन्छ लो पास हाई पास त्यस्तै गरेर ब्यान्ड पास त्यस्तै गरेर ब्यान्ड स्टप र फाइनली अल पास ल यो एउटा चार्ट चाहिँ तपाईहरुले एकदमै कन्ठै पार्नु पर्छ लेख्नुस् त एउटा चाहिँ कतै पनि फेरि त्यहाँ सर्ट नोट्सहरु आउला डिफरेंट टाइप्स अफ फिल्टरको बारेमा लेख भनेर भन्यो भने तपाईले ड्याङ ड्याङ फेरि लो पास हाई पास ब्यान्ड स्टप भनेर लेख्ला त्यो चाहिँ नगर्नुस् यो चार्ट चाहिँ एउटा याद गर्नु पर्यो ल एउटा चाहिँ सारी हाल्नुस् त
ल अब नेक्स्ट भनेको चाहिँ अब हामी के गर्छौं त भन्दाखेरि यो लो पास, हाई पास, ब्यान्ड स्टप र अल पास फिल्टर। अब अल पास भन्ने बित्तिकै सबै पास हुन्छ हैन, यसको बारेमा चाहिँ मैले धेरै कुरा डिल गर्नु पर्दैन। मैले मेन फोकस गर्नुपर्ने यो चारवटा फिल्टरहरू छ, त्यो चाहिँ क्रमबद्ध रूपमा म अब यहाँ कभर गर्छु है त। ल सकेसम्म म आज चाहिँ यो लो पास, त्यस्तै गरेर हाई पास, ब्यान्ड पास र ब्यान्ड स्टप, यो चारवटा चाहिँ म अहिले यहाँ कम्प्लिट गर्न खोज्छु। टाइम त छ हामीसँग है, 12:30 हुन लागिसक्यो। ल अब यो इरेज गरिदेऊ, म नयाँ बोर्डको उसमा इरेज गरेर सुरु गरौँ कि के गरौँ? भ्याए कि भ्याएन तपाईहरुले? खै बोल न हौ। ल हुन्छ भइसक्यो सर, भइसक्यो। भन्नु पर्यो नि त, म त कुरेर बसिरहन्छु नि त, तिमीहरू फेरि के गर्छौ भनेर। ल नोट चाहिँ बनाउँदै जानु है। ल ह्यान्डराइटिङ सानो भयो भने भन्नुस् है। ल फर्स्टमा एउटा सारौँ, नोट पनि बन्दै जान्छ, त्यस पछाडि म अरू फिगरहरू पनि अब म बनाउँदै जान्छु। ल अब बिस्तारै अब हामी एकअर्कालाई कोअर्डिनेट गर्दै बिस्तारै जाउँ है, अब यहाँ हतार चाहिँ नगरौँ। ल मेरो सोचाइ चाहिँ अब यो जुन बेसिक इन्ट्रोडक्सन भयो, त्यसपछि यो न्युमेरिकल पार्ट छ, अब तपाईहरुलाई म एकैछिनमा म यो के भन्छ यो फिल्टर डिजाइनको कोर्स तपाईको जुन यो पढ्नुपर्ने सिलेबस छ
तपाईहरुसँग फोर्थ इयरसँग त छ होला, थर्ड इयरलाई पनि म अहिले यहाँ म तपाईलाई भाइबर ग्रुपमा म सेन्ड गरिदिन्छु हैन, र अरु सब्जेक्टको पनि म सेन्ड गरिदिन्छु। अनि तपाईको चाहिँ अब म ठ्याक्क त्यही अनुसार च्याप्टर 1 च्याप्टर 2 गरेर चाहिँ म जादिन हैन। अब यहाँ चाहिँ अलिकति गाह्रो पनि हुने भयो, त्यही भएर म के गर्दै छु भन्दाखेरि फर्स्टमा जति न्यूमेरिकल पार्ट छ म भटाभट यसरी नै म यहाँ चक एन्ड टकबाटै म त अगाडि दौडाइदिन्छु हैन। त्यसपछि तपाईले यो पर्फेक्ट भइसकेपछि जुन अरु अब भनौं न त्यो स्लाइडबाटै गर्न सक्ने पार्ट चाहिँ म स्लाइडबाटै लान्छु है। आई थिंक यो सबभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ। ल यो चाहिँ सकौं यहाँ लेखिरहेको कुराहरु। रविन्द्र पढ्न सकिरहेछौ बोर्डमा भएको? सुतु कि क्या हो ए रविन्द्र? ल लिभिङ गर्न थाल्यो के हो यिनीहरु त। ल एनीवे सक्यो जस्तो लाग्यो मलाई, फलो गरेर हो भने चाहिँ है। ल म अब यो यसलाई एक्सप्लेन गर्न सुरु गरे। अब तपाईले फर्स्टमा अब हामी के गर्दै छौ भन्दाखेरि डिफरेन्ट काइन्ड्स अफ फिल्टर र डिस्क्रिप्टिभ टर्मिनोलोजी भनेर चाहिँ मैले यहाँ टपिक राखेको छु हैन। यसमा चाहिँ एक्चुअली के हुन्छ भन्दाखेरि तपाईले चाहिँ यो हामीले जुन अघि 4-5 वटा टाइपको फिल्टरहरु हुन्छ भनेर मैले भनेको थिएँ, त्यो मध्ये तपाईको लो पास भयो, ब्यान्ड पास भयो, त्यस्तै गरेर ब्यान्ड स्टप भयो र ब्यान्ड स्टप र ब्यान्ड पास दुईटा भयो, गरेर टोटल त हामीले पढ्नु पर्ने भनेको 4 वटा चाहिँ फिल्टरहरु छ। अब यो फिल्टरहरुलाई चाहिँ तपाईले यतिकै यो हावातालमा लो पास त्यस्तै गरेर हाई पास, ब्यान्ड स्टप, ब्यान्ड पास भनेर त्यतिकै चाहिँ भनेको होइन है। यो किन भनेको भन्दाखेरि कुनै पनि फिल्टर हो भने त्यसले चाहिँ जहिले पनि काम गर्ने भनेको एउटा ग्रुप अफ अथवा रेन्ज अफ फ्रिक्वेन्सीजमा चाहिँ उ चाहिँ काम गरिरहेको हुन्छ हैन। र त्यो फ्रिक्वेन्सीको नाम के हो त भन्दाखेरि एउटा भनेको तपाईको यो पास ब्यान्ड भयो र अर्को भनेको स्टप ब्यान्ड भयो है। अब त्यो दुईटा यो ब्यान्डमा चाहिँ काम गरिरहेको हुन्छ जुनसुकै फिल्टर पनि हैन। र आइडियल केसको लागि अब हामीले हेर्छौं भने है, आइडियल केस जस्तै अब आइडियल केसमा हेर्ने हो भने पास ब्यान्ड के हुनु पर्यो त भन्दाखेरि तपाईको ट्रान्सफर फंक्सन 1 हुनु पर्यो र तपाईको एटेन्युएसन यो केसमा के हुनु पर्यो त 0 हुनु पर्यो। त्यहाँ गेनको कुरा आउँदैन है। मेन अब हामी यहाँ के गर्छौं त पास हुने भनेको चाहिँ 1 आउने भयो तपाईको कुनै पनि पास ब्यान्डमा, र तपाईको चाहिँ त्यो पास ब्यान्डमा चाहिँ कहिले पनि एटेन्युएसन चाहिँ हुन हुँदैन है। पास ब्यान्डमा यदि एटेन्युएसन भइदियो भने तपाईको सिग्नल लस हुन्छ। त्यस्तै गरेर स्टप ब्यान्डको लागि के हुने भयो त तपाईले यहाँ हेर्न सक्नुहुन्छ। पास ब्यान्डको लागि यति हुने भयो, स्टप ब्यान्डको लागि भनेको चाहिँ जहिले पनि ट्रान्सफर फंक्सन 0 हुनु पर्यो र तपाईको यो के भन्छ एटेन्युएसन त्यो केसमा स्टप ब्यान्डमा चाहिँ म्याक्सिमम तपाईको चाहिँ एटेन्युएसन चाहिँ हुनु पर्यो भनेको लस चाहिँ हुनु पर्यो। थस अब तपाईले चाहिँ 4 वटा यो प्याटर्नहरुको तपाईको पास ब्यान्ड र स्टप ब्यान्डमा भएको तपाईको यो रेस्पोन्सहरु हेरेर ग्राफिकली तपाईले केही गरी प्लट गर्नु भयो भने इन दैट केस तपाईले चाहिँ 4 वटा टाइपको फिल्टरहरु चाहिँ अब्जर्भ गर्न सक्नुहुन्छ है। ल अब मलाई एकचोटी यहाँ तपाईहरुले हेल्प गरौँ। ल म एउटा यहाँ ग्राफ बनाउँदै छु, एउटा ग्राफ अब म यहाँ बनाउँदै छु यो केसमा है। यो चाहिँ तपाईको आइडियल केसेसको लागि म बनाउँदै छु। ल आइडियल केसेसमा हामी जहिले पनि अब ट्रान्सफर यो के भन्छ ग्राफ बनाउने बेलामा ट्रान्सफर फंक्सन भर्सेस फ्रिक्वेन्सी हामी बनाउँछौं। अब फ्रिक्वेन्सीलाई चाहिँ मैले हाम्रो अब यो फिल्टर डिजाइन सब्जेक्टमा चाहिँ f1 f2 भनेर हामी लेख्दैनौं, हामी चाहिँ ट्वाइस पाई एफ अथवा यो तपाईको रेडियनमा चाहिँ हामी लेख्छौं। सो फ्रिक्वेन्सी जहिले पनि ओमेगामा लेख्छौं है। ल मलाई अब फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि तपाईको लो पास फिल्टरको लागि चाहिँ मलाई ग्राफ बनाउनु पर्यो आइडियल केसको लागि। ल यो अनुसार है, यो माथिको अनुसार हेर्नुस् त। अब लो पास फिल्टरमा मैले अघि नै भने तपाई हिजो पनि मैले भनेको थिएँ एउटा कट अफ फ्रिक्वेन्सी हुन्छ भनेर भनेको थिएँ है। सो यो कट अफ फ्रिक्वेन्सी भनेको चाहिँ तपाईको ल यसलाई चाहिँ ओमेगा नट भनौं, यो चाहिँ तपाईको कट अफ फ्रिक्वेन्सी। बोर्डमा देखिरहेछ है मैले यो बनाएको चाहिँ कि छुट तल क्लिप भयो भने भनौं है तपाईहरुले। ओके
सो अब हामीले के क्लिप भएको छ? देखेछ सर, देखेछ। ल ल ल ल ठिकै छ, अब प्रब्लम छैन। मैले खास यो आइडियल केसको लागि मात्र म यहाँ यो 4वटा ग्राफ चाहिँ मैले बनाउन खोजेको हो है। तपाईले यो कपी गर्दै जानुस्। ल जहिले पनि एउटा कुरा के बुझ्ने भन्दाखेरि हामीले एक्स एक्सिस र वाइ एक्सिसमा हामीले एउटा यो ग्राफ चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। 2 डाइमेन्सनल फिगर हो है। यसमा तपाईको ट्रान्सफर फंक्सन वाइ एक्सिसमा लेख्दिनी, त्यसपछि ओमेगा भनेको के हो त भन्दाखेरि तपाईको फ्रिक्वेन्सी भयो है। अब यो ओमेगा नट भनेको चाहिँ एक्चुअली के हो त? दैट इज कट अफ फ्रिक्वेन्सी। ल अब हिजो हामीले कुरा गरे अनुसार तपाईको बेसिक नलेज अनुसार अब लो पास फिल्टरमा कतापट्टिको फ्रिक्वेन्सी पास हुनु पर्यो? त्यो कट अफ फ्रिक्वेन्सी भन्दा लोअर पास हुनु पर्यो कि हायर पास हुनु पर्यो? ल मलाई कसैले हेल्प गरौँ त। लोअर। पछि आइडियल केसमा के हुने भयो त? ल हेर्नुस् त, यो डेफिनेसन अनुसार तपाईको यस्तो टाइपको फिगर चाहिँ आउने भयो। यो चाहिँ के हुने भयो त? दिस इज पास ब्यान्ड, यो चाहिँ तपाईहरुको स्टप ब्यान्ड चाहिँ हुने भयो। ठीक छ। ल हेर्नुस् त, मैले पास ब्यान्डलाई मैले सेट गरिदिएको छु र एसबी भनेको चाहिँ स्टप ब्यान्ड है। यो चाहिँ लो पास फिल्टरको लागि। ल अब त्यस्तै गरेर हाई पास फिल्टरको लागि पनि म यहाँ बनाउँदै छु। यो तपाईको ट्रान्सफर फंक्सन वाइ एक्सिसमा अनि एक्स एक्सिसमा मैले फ्रिक्वेन्सी राख्दिए। यो तपाईको ओमेगा नट अथवा सेन्टर फ्रिक्वेन्सी अथवा कट अफ फ्रिक्वेन्सी जे भने पनि हुन्छ है। ल अब यदि मैले यो हाई पास फिल्टर बनाए भने के गरी यो हाई पास फिल्टरको लागि मैले रेस्पोन्स बनाउनु पर्यो भने त्यो केसमा यसले के गर्छ? 0 देखि ओमेगा सम्मको पास गर्छ कि ओमेगा भन्दा माथिको पास गर्छ? ओ हाई पास फिल्टरमा तपाईको बेसिक नलेज युज गर्नुस् त। माथि जान्छ, माथिको पास गर्छ। पछि यस्तो हुन्छ होला, यो तपाईको कट अफ फ्रिक्वेन्सी भयो। यताको लागि यसले स्टप गरिदिने भयो, यताको माथिको लागि के गरिदिने भयो त? यसले पास गरिदिने भयो। भनेपछि दिस इज योर पास ब्यान्ड, यो चाहिँ तिम्रो स्टप ब्यान्ड हुने भयो है। यो तिमीहरुको लो पास फिल्टरको लागि, यो हाई पास फिल्टरको लागि। ओके, अब यस्तै गरेर मैले ब्यान्ड पास फिल्टर र ब्यान्ड स्टप फिल्टरको लागि पनि बनाउन सक्छु होला। ल म यो बनाउँदै छु है त। ल यो केसमा म यहाँ अब यो चाहिँ तपाईको ब्यान्ड पास फिल्टरको लागि म बनाउँदै छु। भनेपछि यो तपाईको ट्रान्सफर फंक्सन, यो ओमेगा भयो, यो तपाईको ओमेगा नट भयो, यो ओमेगा 1 होला। लो पासको जस्तै नै बनाएर हैन, त्यो पास ब्यान्ड र स्टप ब्यान्ड चाहिँ यताउता लेख्दिनु मिल्दैन? छुट्टा छुट्टै त्यो लो पासको जस्तै बनाउने हैन, हाई पास पनि, अनि पास ब्यान्ड र स्टप ब्यान्ड चाहिँ यताउता लेख्दिने। त्यही त गरे हो नि, हेर त मैले त्यही त गरेको छु नि। फिगर चाहिँ त्यही त, फिगर चाहिँ यताउता बनाउनु मिल्छ मिल्दैन भन्ने मात्र। नगर नगर त्यस्तो गर्नु, छुट्टा छुट्टै गर। ल सो यो तिम्रो हाई पासमा 0 देखि ओमेगा नट सम्म चाहिँ स्टप ब्यान्ड भयो। अथवा ल तिमीलाई बुझ्न गाह्रो रह्यो भने म यहाँ स्टपै लेख्दिन्छु हैन। त्यस्तै गरेर यो पनि स्टपै भयो हैन। अनि त्यसपछि पीबी भनेको चाहिँ पास ब्यान्ड भयो है। अब म यहाँ ब्यान्ड पास फिल्टरको लागि म कुरा गर्दै छु। ब्यान्ड पासमा के हुन्छ? ल एउटा कट अफ फ्रिक्वेन्सी ओमेगा नट छ हैन, यताको देखिरहेछ है तपाईहरुले यो पार्ट देखेछ। ओके, ल अब ब्यान्ड पास फिल्टरमा के हुन्छ भन्दाखेरि यो ओमेगा नट भनेको तिमीहरुको यो कट अफ फ्रिक्वेन्सी भयो, सेन्टर फ्रिक्वेन्सी। यसको दायाँ बायाँ अर्को दुईटा साइडमा चाहिँ फ्रिक्वेन्सी हुनै पर्छ है। भनेपछि तिमीहरुको यो यसमा के गर्दिन्छ त भन्दाखेरि यति पार्टलाई चाहिँ पास गर्छ, ठीक छ। त्यो बाहेक दायाँ बायाँ सबैलाई स्टप गरिदिन्छ। यो कुरा चाहिँ बुझ्नु पर्यो है। भनेको यो चाहिँ स्टप गरेको भयो के, र यहाँसम्मको यो 1 म्याग्निट्युड भएको एउटा सर्टेन ब्यान्डलाई मात्र पास गरिरहेको छ, दायाँ बायाँलाई चाहिँ स्टप गरिदिन्छ। ठीक छ। ल अब यस्तै गरेर ब्यान्ड रिजेक्ट फिल्टर अथवा तपाईको ब्यान्ड स्टप फिल्टर पनि हुन्छ हैन। ल त्यो चाहिँ म यहाँ बनाउँदै छु। ओके, अब हेर्नुस् त, यो तपाईको यदि ब्यान्ड स्टप फिल्टर हो भने यहाँ के गरिरहेछ त?
एउटा जुन ओमेगा 1 देखि ओमेगा 2 सम्मको जुन ब्यान्डविड्थ भएको फ्रिक्वेन्सी छ त्यसलाई मात्र के गरिदिरहेछ त स्टप गरिदिरहेछ। त्यो बाहेक दायाँ बायाँ तलमाथि जे छ सब उसले पास गरिदिरहेछ। हेर्नुहोस् त ल अब एकचोटि यो सबैले एकचोटि उयो गरौँ त। यो हामीले जुन यो चारवटा फिगर बनाए त्यसमा लो पास हाई पास र ब्यान्ड पास एकचोटि यसो कम्पेयर गरेर हेरौँ त यो के भइरहेछ एकचोटि चेक गर्नुहोस् त। तपाईले ब्यान्ड पास फिल्टर बनाउनु पर्यो भने कसरी बनाउन सकिने रहेछ एकचोटि लो पास हाई पास र ब्यान्ड पासलाई तीनटालाई एकचोटि चट्ट साइमल्टेनियसली एक एकवटा एकचोटि एनालाइसिस गर्नुहोस् त। के सर त्यो एनर्जी कम्पोनेन्ट कुन कुन राखेर गर्न मिल्दो रहेछ भन्छेको? हैन हैन यहाँ एनर्जीको कुरा आउँदैन बाबु, त्यो ग्राफ मात्र हेर न। कम्बाइन गरेर कम्बाइन गर्नु पर्यो भने चाहिँ हामीले सिरिजमा राख्नु पर्यो। हेर्नुहोस् त फर्स्टमा हामीलाई स्टप ब्यान्ड र पास ब्यान्ड चाहिएको छ भनेपछि पहिला हाई पास फिल्टर चाहियो हैन, अनि फेरि तिमीले के गरी पछाडिपट्टि पहिला हाई पास र सिरिजमा लो पास फिल्टर राख्यो भने ब्यान्ड पास फिल्टर बन्द रहेछ। हेर्नुहोस् त पहिला हाई पास त्यसपछि लो पास, ए भनेको यसलाई ए मानौ यसलाई बी मानौ। सो फर्स्टमा चाहिँ हाई पास त्यसको पछाडि लो पास, आउटपुटमा यो हाई पासको आउटपुटलाई लगेर फेरि तिमीले लो पासिङ गरिदियो भने तिमीले के बन्दो रहेछ त ब्यान्ड पास फिल्टर बन्दो रहेछ। हेर्नुहोस् त ठ्याक्कै मैले फिगरको मात्रै कम्पेयर गर्दैछु, यहाँ एनर्जीको केही कुरा गर्दैनौँ है हामी, यहाँ त्यस्तो एनर्जी के पनि आउँदैन। ओके त्यस्तै गरेर अब ब्यान्ड स्टप फिल्टर हेर्नुहोस् त। ब्यान्ड स्टप फिल्टर भनेको के रहेछ लो पास प्लस हाई पास, त्यो दुईटालाई यदि हामीले सिरिजमा क्यास्केड गर्यो भने एउटाको आउटपुट अर्कोमा लगेर जोडिदियो भने ब्यान्ड स्टप फिल्टर पनि बन्दो रहेछ है। ल यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ आइडियल केस हो। तपाईले यहाँ यो जुन पास ब्यान्डबाट स्टप ब्यान्डमा ट्रान्जिसन भएको बेलामा एकैचोटि हेर्नुहोस् त स्वाट्टै काटेको छ। रियालिटीमा सिग्नललाई त्यसरी काट्न सक्छ होला त स्वाट्टै? तपाईले भनेको बेलामा ओमेगा नट फ्रिक्वेन्सीमा स्वाट्टै काट्न सक्छ कुनै पनि डिभाइसले? ल मलाई भन्नुहोस् त। नै काट्दैन सर त्यसरी, काट्दैन है। यो हामीले जुन बर्थडेमा केक काट्छौँ नि सट्ट चक्कु ल्याएर काट्छौँ त्यो पोसिबल छैन। रियालिटीमा के हुन्छ त भन्दाखेरि सर्टेन रोल अफ चाहिँ भइरहेको हुन्छ, बिस्तारै तपाईँको डिके हुँदै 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 गइरहेको हुन्छ। ल भनेपछि यो चारवटा फिगर भनेको चाहिँ तपाईँको आइडियल केस भयो। अब हामी नेक्स्ट के पढ्छौँ त, के पढ्छौँ प्र्याक्टिकल केस भनेको रियालिटीमा एक्चुअली के भइरहेको हुन्छ त त्यो कुरा अब हामी एक एकवटा गरेर क्रमबद्ध रूपमा चाहिँ पढ्छौँ है त। ल यो बोर्डमा मेटाइदिउँ, तपाईँले लेखिसक्नुभयो? लेखिसकेको छ। ओके ल मैले इरेज गरेँ है। ल म अब फेरि नेक्स्ट टपिकमा गएँ। अब यही रेस्पोन्सहरूलाई हामी के गर्छौँ त प्र्याक्टिकली कस्तो हुन्छ त्यो कुरा अब हामी एनालाइसिस गर्छौँ। ओके ल सो अब फर्स्टमा
तपाईले बोर्डमा लेखिराख्नु भएको जे देखिराख्नु भएको छ त्यही कुरा मैले चाहिँ यहाँ अब अघि चाहिँ हामीले फर्स्टमा मैले 4वटा फिगर बनाएको थिएँ त्यो 4वटा फिगर एक्चुअली के को हो त भन्दाखेरि आइडियल रेस्पोन्सको लागि चाहिँ मैले बनाएको है सो यो केसमा अब तपाईले हेर्नुभयो भने यो जुन ओमेगा नट छ यो ओमेगा नट भनेको एक्चुअली के हो त दिस इज द कट अफ फ्रिक्वेन्सी यो कुरा चाहिँ बुझ्ने है भनेको तपाईले जुन बर्थडेमा जुन तपाईले केक काट्नुहुन्छ त्यसरी नै स्वाट्टै काटेको हुन्छ यो डटेड पोर्सन भनेको एक्चुअली के हो त तपाईको थ्योरेटिकल रेस्पोन्स भयो है तपाई कुनै पनि यो लो पास फिल्टरको चाहिँ थ्योरेटिकल रेस्पोन्स चाहिँ मैले यहाँ बनाइदिएको छु अब प्र्याक्टिकली तपाईले हेर्नुहुन्छ भने अब यो लो पास फिल्टरको क्यारेक्टरिस्टिक कस्तो हुन्छ त भन्दाखेरि तपाईको पास ब्यान्ड भनेको जहिले पनि ओमेगा देखि ओमेगा नट सम्म एक्सटेन्ड हुने भयो हैन र ओमेगा नट भन्दा माथि भयो भने चाहिँ दैट इज कट अफ फ्रिक्वेन्सी है ओमेगा नट कट अफ फ्रिक्वेन्सी भयो र ओमेगा नट देखि माथि इन्फिनिटी सम्मको लागि के गर्दिन्छ त यसले रिजेक्ट गर्दिन्छ फ्रिक्वेन्सीलाई है सो तपाईको पास ब्यान्ड कहाँ पर्ने भयो तपाईको यो पास ब्यान्ड यो भयो दिस इज योर स्टप ब्यान्ड है यो कुरा चाहिँ सम्झिने अब मैले अब यहाँ बनाउन खोजेको के त भन्दाखेरि तपाईको यो जुन डट डट बनाएको छ यसलाई चाहिँ यो एक्चुअली के हो त यो डट डट वाला चाहिँ दिस इज योर थ्योरेटिकल रेस्पोन्स बनाएको छु यो एक्चुअली थ्योरेटिकल रेस्पोन्स हो अब प्र्याक्टिकली यस्तो कस्तो हुन्छ ल मलाई अब कसैले हेल्प गरौँ त यो प्र्याक्टिकल रेस्पोन्स कस्तो हुन्छ होला रियालिटीमा त यस्तो हुँदैन तपाईको सट्ट एकैचोटी हेर्नुस् त यो 1 आइराखेको छ ओमेगा नट आउने बित्तिकै स्वाट्टै काट्दिनु चाहिँ यसले सक्दैन त्यो के काटा यस्तो हुँदैन कस्तो हुन्छ होला इन्भर्टेड एक्सपोनेन्शियल टाइपको ओके यस्तो टाइपको कर्व आउँछ होला ल सो यो कुरा चाहिँ बुझ्नु पर्यो है यो जुन सलिड लाइन वाला छ यो चाहिँ प्र्याक्टिकल रेस्पोन्स भयो ल लेख्नुस् त त्यसपछि म अनि हाई पासमा जान्छु ल तपाईको यो जुन डटेड पोर्सनमा मैले बनाएको छु त्यो चाहिँ थ्योरेटिकल रेस्पोन्स भयो हैन र त्यसपछि मैले जुन यो सलिड लाइन बनाएको छु दैट इज द प्र्याक्टिकल रेस्पोन्स हेर्नुस् त तपाईको ओमेगा नट आउनु भन्दा अगाडिदेखि नै उले कट गर्न सुरु गर्छ बिस्तारै कट गर्दै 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 लैजान्छ र ओमेगा नट कटेर सर्टेन टाइम पछि मात्रै फ्रिक्वेन्सी पछि मात्रै उले झ्याप्पै एटेन्युएट चाहिँ गरिदिन्छ भनेको रियालिटीमा चाहिँ यसरी चाहिँ लो पास फिल्टर चाहिँ काम गरिरहेको हुन्छ है तपाईले यही कुरा भोलि भनौँ हामीले प्र्याक्टिकल गर्ने बेलामा हामीले म्याट ल्याबमा पनि हेर्न सकिन्छ यो कुरा तपाईको सिग्नल पठाउनुहुन्छ बिस्तारै त्यो के हुन्छ डिके हुँदै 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 गइरहेको छ ल हेर्नुस् त अब यो फिगरमा एटेन्युएसन सबैभन्दा बढी कहाँनिर भइरहेछ पास ब्यान्डमा भइरहेछ कि स्टप ब्यान्डमा भइरहेछ ल मलाई उत्तर दिनुस् त स्टप ब्यान्डमा ओके भनेपछि अब नेक्स्ट यो सकिसकेपछि म तपाईहरुलाई यो सँगै नै अब म उ पनि बनाइदिन्छु एटेन्युएसन कर्व पनि म बनाउन खोज्छु है ल मलाई एकचोटी हेल्प गर्नु होला दिस इज योर नर्मल रेस्पोन्स यो रेस्पोन्स तपाईले जुन बनाउनु भो दिस इज योर नर्मल रेस्पोन्स ल अब अर्को एउटा कर्व पनि हामीले पढ्नु पर्ने हुन्छ यो कर्व भनेको चाहिँ एटेन्युएसन कर्व पनि हामीले पढ्नु पर्ने हुन्छ अथवा यसलाई जनरल कर्व पनि भन्छ नर्मल अथवा जनरल रेस्पोन्स जनरल कर्व भनेर भन्छ ल यो जनरल कर्व भयो तपाईले भर्खरै यो जुन बनाएको अब यो सँगै यस्तै नै अर्को कर्व पनि छ एटेन्युएसन कर्व भनेर भन्छ यसमा चाहिँ एटेन्युएसन तपाईको y एक्सिस मा हुन्छ यही फिगरको हैन ल अब यही चीज म यहाँ बनाउँदै छु एटेन्युएसन भर्सेस फ्रिक्वेन्सी है ल यसमा पनि अहिलेको जस्तै ओमेगा नट यहाँ मैले बीचमा राखिदिएको छु ओमेगा नट भनेको कट अफ फ्रिक्वेन्सी ओके अब अघि तपाईहरुले भनेको अनुसार एटेन्युएसन कहाँ म्याक्सिमम हुन्छ रे स्टप ब्यान्डमा भनेपछि यो लो पास को एटेन्युएसन कर्व यो म अब के बनाउँदै छु
ओके, यो एटेन्युएसन कर्भ भनेको कस्तो हुन्छ त भन्दाखेरि तपाईको यस्तो टाइपको देखिने भयो। ल हेर्नुस् त, ल अलिकति क्लियरै गरिदिउँ यसलाई। ल अब तपाईले हेर्नुस् त, यो एटेन्युएसन कर्भमा के हुन्छ तपाईको, यसको युनिट भनेको डीबी हुन्छ। भनेपछि एटेन्युएसन भर्सेस फ्रिक्वेन्सी यदि हामीले हेर्यौं भने यो केसमा हेर्नुस् त, यो सेकेन्ड तलपट्टिको कर्भमा तल माथिको जेनरल कर्भ भयो, तल तपाईको एटेन्युएसन कर्भ छ। यो दुईटा हामीले कम्पेयर गर्ने हो भने के बुझ्नु पर्यो, यता साइडमा हेर्नुस् त, ल यो ओमेगा नट छँदैछ। यो ओमेगा नट भन्दा लो पासको लागि के हुन्छ तपाईको, यो लो पास फिल्टरमा यतापट्टि पास ब्यान्ड भयो, यतापट्टि स्टप ब्यान्ड भयो। भनेपछि पास ब्यान्डमा एकदमै कम एटेन्युएसन हुने भयो र तपाईको ओमेगा नट पुग्नु अगाडि नै उसले एटेन्युएसन बिस्तारै दिन थाल्छ र स्टप ब्यान्डमा चाहिँ उसको म्याक्सिमम चाहिँ हुने रहेछ। ल यो कुरा क्लियर भयो कि भएन मलाई एकचोटि भन्नुस् त, यो एटेन्युएसन कर्भ वाला जुन मैले भर्खर कुरा गरेको भयो है। ल अब यसरी नै डेफिनेसन हाई पासको लागि लेख्नु पर्यो। ल कसैले मलाई अब तपाईले लेख्न सुरु गर्दा हुन्छ। ल अब नेक्स्ट यो म यहाँ हाई पासको लागि लेख्दै छु है त। यो ग्राफहरु मेट्दिए है मैले। ल यो कुरा लेख्नुस् त, ल यो चाहिँ तपाईको ल हाई पासको लागि अब मैले यहाँ जनरल कर्भ पनि बनाएँ। ल दिस इज द जनरल कर्भ तपाईको हाई पास फिल्टरको लागि। अब हाई पास फिल्टर भनेको एक्चुअली के रहेछ त, कम्प्लिमेन्ट अफ लो पास फिल्टर। कम्प्लिमेन्ट भने के हो कसैले मलाई भन्नुस् त, कम्प्लिमेन्ट भनेको के होला? उल्टो भनेको त्यसको मिरर इमेज जस्तै हो कि, मिरर इमेज जस्तै भयो, उल्टो ठ्याक्कै उल्टो। जस्तै तपाईले ऐनामा हेर्नुभयो भने लेफ्टको राइटमा जान्छ, राइटको लेफ्टमा जान्छ नि हैन, एक्ज्याक्टली त्यही कुरा हो है। भनेको कम्प्लिमेन्ट भनेको अपोजिट। सो हाई पास फिल्टर इज क्यारेक्टराइज्ड एज व्हेन स्टप ब्यान्ड एक्सटेन्ड्स फ्रम ओमेगा टु ओमेगा नट र पास ब्यान्ड एक्सटेन्ड्स फ्रम ओमेगा इक्वल्स टु ओमेगा नट देखि इन्फिनिटी सम्म चाहिँ यो पास ब्यान्डमा जाने भयो। भनेपछि तपाईको यो के भन्छ हाई पास फिल्टरको अब यो थियोरिटिकल रेस्पोन्स चाहिँ यस्तो टाइपको देखिने भयो। अब प्र्याक्टिकल चाहिँ कस्तो हुन्छ होला त, ल मलाई हेल्प गर्नुस् त। अहिलेको जस्तै नै हुन्छ हैन, यसमा के हुन्छ बिस्तारै स्टप द एटेन्युएसन तपाईको घट्दै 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 गयो र जिरोमा पुग्न जान्छ।
र यो केसमा तपाईँको यो चाहिँ 1 भनेर मानौँ। तपाईँको टी ट्रान्सफर फङ्सन हामीले अहिले चाहिँ हामी जहिले पनि 1 नै लिन्छौँ त्यो, र त्यो चाहिँ म्याक्सिमम एम्प्लिट्युडै हामी 1 लिन्छौँ है, किनभने यो सबै नर्मलाइज कन्डिसन हो। अब नर्मलाइजेसन भनेको के हो हामी पछि बिस्तारै हामी पढौँला। ओके, यो त भयो तपाईँको प्र्याक्टिकल र थ्योरिटिकल रेस्पोन्स भयो। अब यसमा प्र्याक्टिकल कुन चाहिँ थ्योरिटिकल कुन चाहिँ कसैले मलाई भनिदिनुहोस् त। प्र्याक्टिकल भनेको कर्भ भयो, थ्योरिटिकल भनेको चाहिँ डटेड लाइन भयो हैन। ओके, ल त्यो जुन डटेड लाइन छ त्यसलाई ब्रिक वाल रेस्पोन्स पनि भन्छ है, त्यो कुरा चाहिँ सम्झिने। ल ओके, अब अहिलेको जस्तै यसको पनि हामीले उ बनाउन सकिन्छ, एटेन्युएसन कर्भ बनाउन सकिन्छ। ल यसको पनि ट्राई गरौँ त। ल यो ओमेगा नट यो 0 अनि यो चाहिँ तपाईको डीबी मा हुने भयो। ओके, एटेन्युएसन सबभन्दा धेरै कहाँनिर छ यो केसमा हेर्नुस् त 0 मा स्टप ब्यान्डमा हो। 0 देखि ओमेगा नट सम्म एटेन्युएसन म्याक्सिमम छ हैन। भनेको यहाँ एटेन्युएसन के भइराछ हेर्नुस् त, बिस्तारै घट्दै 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 गइराछ। ओमेगा नट कटिसकेपछि उले जे सिग्नल आए पनि पास गरिराछ हैन। भनेपछि एटेन्युएसन भर्सेस फ्रिक्वेन्सी हेर्ने हो भने यसको प्लट तपाईले यदि बनाउनु भयो भने हाई पासको लागि कस्तो हुन्छ त, यस्तो टाइपको चाहिँ फिगर तपाईले बनाउन सक्नुहुन्छ। ल सो दिस इज द एटेन्युएसन प्लट। यो एटेन्युएसन प्लट अथवा यसलाई एटेन्युएसन कर्भ पनि भन्न सकिन्छ। ल यो दुईटै लेख्नु होला। ल अब दुईटा अर्को फिल्टर बाँकी रह्यो। ल यो सकाउनुस्, त्यसपछि त्यो अर्को बाँकी दुईटा पनि म सकाइदिन्छु। सक्यो? सक्यो सर। ओके, ल म अब बिस्तारै ब्यान्ड पास र ब्यान्ड स्टप फिल्टर पनि म सकाइदिन्छु। ल यो सबै मेट्दिएँ है मैले।
ओके ल मैले यहाँ के भन्छ यो पास ब्यान्ड फिल्टरको लागि मैले यहाँ बनाइदिएको छु त्यो सर्टेन ल्याङ्ग्वेज पनि लेखिदिएको छु हैन अब पास ब्यान्ड भनेको एक्चुअली कस्तो रहेछ त भन्दा यसको क्यारेक्टरिस्टिक फिचर भनेको के हो भन्दाखेरि पास ब्यान्ड एक्सटेन्ड्स फ्रम ओमेगा इक्वल्स टु ओमेगा 1 देखि ओमेगा 2 सम्म चाहिँ यसले पास गर्दो रहेछ पास ब्यान्ड है र त्यो बाहेक जे जति अर्को फ्रिक्वेन्सी छ सबैलाई चाहिँ यसले स्टप गरिदिन्छ र यसमा चाहिँ अब तपाईले याद गर्नुपर्ने भनेको चाहिँ ओमेगा नट भनेको चाहिँ सेन्ट्रल फ्रिक्वेन्सी हो है यसमा ओमेगा 1 लेफ्ट साइडमा छ ओमेगा 2 राइट साइडमा छ भनेको ओमेगा नट ठ्याक्क बीचमा परेको कारणले गर्दा इट्स कल्ड सेन्ट्रल फ्रिक्वेन्सी है ओके अब यो तपाईको अहिले मैले यहाँ जुन डटेड लाइन बनाएको छु यो चाहिँ थ्योरेटिकल रेस्पोन्स भयो है तपाईको प्र्याक्टिकली यस्तो त हुँदैन अब प्र्याक्टिकली कस्तो हुन्छ त ल मलाई हेल्प गर्नुस् त ठ्याक्क त्यो माउन्टेन जस्तै हुन्छ त्यो ठ्याक्क जान्छ तलबाट माथि टुप्पो हुन्छ नि त ल त्यसलाई चाहिँ तपाईले प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्स भनेर पढ्नु भएको भए त्यसलाई गॉसियन कर्व भनेर भन्छ है ल पछि तपाईले पढ्नुहुन्छ ठ्याक्क यो माउन्टेन जस्तै देखिन्छ भनेको अथवा तपाईको यो बेल भन्छ नि घण्टी आकारको चाहिँ देखिन्छ ल त्यो पनि म यहाँ बनाउँदै छु है ल सो तपाईको फिगर चाहिँ एक्ज्याक्टली यस्तो टाइपको चाहिँ देखिने भयो ल सो दिस इज यो प्र्याक्टिकल रेस्पोन्स जुन यो सलिड लाइनबाट मैले बनाएको छु त्यो चाहिँ तपाईको प्र्याक्टिकल रेस्पोन्स भयो हैन र तपाईको जुन मैले डटेड लाइन बनाएको छु दैट इज योर थ्योरेटिकल रेस्पोन्स र थ्योरेटिकल कुरा हामीले पढ्ने बेलामा ठ्याक्क त्यो जुन डटेड लाइन वाला हामीले एनालाइसिस गर्न हामीलाई सजिलो भयो हैन तर प्र्याक्टिकली चाहिँ हामी के अचिभ गर्छौं त भन्दाखेरि त्यो जुन इन्भर्टेड बेल शेपको हामीले देखिरहेछ अथवा गॉसियन कर्व देखिरहेछ त्यो तपाईको एक्चुअली के हो त प्र्याक्टिकल रेस्पोन्स भयो ओके ल यो त भयो तपाईको नर्मल प्लट भयो अथवा नर्मल जेनरल कर्व भयो ल अफ यो चाहिँ तपाईको ब्यान्ड पास फिल्टर यो तपाईको जेनरल कर्व भयो अब यो सँगसँगै अब हामीले अर्को एउटा पनि कुरा बनाउनु पर्छ त्यो के हो रे एटेन्युएसन प्लट ओके अब एटेन्युएसन प्लट कस्तो हुन्छ त यो ब्यान्ड पास फिल्टरको त्यो पनि हामीले बनाउनु पर्यो ल सो अल्फा मैले y एक्सिसमा राख्दिए फ्रिक्वेन्सी y एक्सिसमा राख्दिए यो 0 देखि भयो ओके अब यो तपाईको यसमा हामीले लिनु पर्ने भनेको ओमेगा नट ल यसमा मैले सेन्टर फ्रिक्वेन्सी ओमेगा नट पनि राख्दिए हैन ल अब स्टप ब्यान्डमा के हुन्छ त जहिले पनि म्याक्सिमम एटेन्युएसन हुने भयो पास ब्यान्डमा मिनिमम एटेन्युएसन हुने भयो भनेपछि यो एटेन्युएसन कर्व अफ ब्यान्ड पास फिल्टर कस्तो हुन्छ होला त ल मलाई कसैले भन्नु पर्यो त्यही माथि इन्भर्टेड बेल शेप हो र सर ओके किन त भन्दाखेरि हेर्नुस् त यो ठाउँमा एटेन्युएसन म्याक्सिमम छ हेर्नुस् त कर्व त तलतिर आइराछ नि त भनेपछि ठ्याक्कै यो एटेन्युएसन तपाईको अब यो म्याक्सिमम यसलाई 1 मान्ने हो भने यो म्याक्सिमम यो एरियामा यतिमा चाहिँ म्याक्सिमम हुने भयो यता म्याक्सिमम हुने भयो यो बीचमा चाहिँ मिनिमम हुने भयो हैन भनेपछि तपाईको यो के भन्छ उ भनेको यस्तो टाइपको चाहिँ देखिने भयो ओके ल सो यस्तो टाइपको चाहिँ फिगर देखिने भयो यो चाहिँ के हो त तपाईको एटेन्युएसन कर्व ल सो तपाईले ब्यान्ड पास फिल्टरको जेनरल कर्व पनि बनाउनु भयो र त्यसपछि एटेन्युएसन कर्व पनि बनाउनु भयो एउटा कुरा के बुझ्नी स्टप ब्यान्डमा जहिले पनि म्याक्सिमम एटेन्युएसन हुन्छ र पास ब्यान्डमा जहिले पनि मिनिमम एटेन्युएसन चाहिँ हुन्छ है ल अब फाइनल एउटा फिल्टर बाँकी छ त्यो के होला ल भन्नुस् त तपाईहरुले स्टप ब्यान्ड ल त्यो पनि सकाइदिनु त सकाइदिनु तिमीले त सकिन्छ है अब यो सकिसकेको छ म बिस्तारै यहाँ यसलाई अमेन्ड गर्दै जान्छु ल मैले यहाँ अघि हेडिङमा मैले मिस्टेक गरे मैले त्यहाँ के भन्छ पास ब्यान्ड फिल्टर लेख्नु पर्ने है त्यहाँ पास ब्यान्ड लेख्नुस् है ल अब ब्यान्ड स्टप फिल्टर को म कुरा गर्दै छु ब्यान्ड स्टप फिल्टर
इज क्यारेक्टराइज्ड व्हेन, अब यो पासको ठाउँमा स्टप राखिदिनुस्। ल यही नै हो। ल सो ब्यान्ड स्टप फिल्टरमा के हुन्छ त, सर्टेन एउटा फ्रिक्वेन्सीलाई मात्रै स्टप गरिदिनु पर्यो, त्यो बाहेक जे जति छ सबै कुरा चाहिँ पास गरिदिनु पर्यो। भनेपछि अब यो कर्व अब मिल्दैन, मैले यो हटाइदिएँ है त यसको लागि। ओके ल यसमा के हुन्छ ठ्याक्क तपाईको उलाई चाहिँ यो के ओमेगा 1 देखि ओमेगा 2 सम्मको लागि चाहिँ स्टप गरिदिने भयो हैन। ल यो तपाईको 1 भयो। ल भनेको कुनै एउटा रिक्वायर्ड यति ब्यान्डविड्थलाई मात्र यसले चाहिँ रोक्नु पर्यो ओमेगा 1 देखि ओमेगा 2 सम्मको लागि हैन। भनेपछि यो तपाईको साइडमा यो के हो त, दिस इज पास ब्यान्ड, त्यस्तै गरेर यो तपाईको स्टप ब्यान्ड र यतापट्टि यो तपाईको पास ब्यान्ड चाहिँ हुने भयो। ल यो त तपाईको थ्योरिटिकल रेस्पोन्स भयो डटेड। ओके अब यसको प्र्याक्टिकल रेस्पोन्स चाहिँ कस्तो हुन्छ त, ल त्यो मलाई अब भन्नु पर्यो। ल कसैले मलाई हेल्प गरौँ त। यसको इन्भर्टेड बेल शिफ्ट हुन्छ होला सर, यो पीबी देखि। ठीक छ, एक्ज्याक्टली त्यही नै हो कुरा। सो म यो बनाउँदै छु है। ल यस्तो टाइपको फिगर चाहिँ देखिने भयो, भनेको अघि चाहिँ माउन्टेन जस्तो देखिने भयो, अब यो केसमा के हुने भयो त, भ्याली जस्तो चाहिँ देखिने भयो। माउन्टेन र भ्याली बुझ्नुहुन्छ नि है। ओके ल सो तपाईको ब्यान्ड पास फिल्टर भनेको चाहिँ माउन्टेन बन्ने रहेछ, ब्यान्ड स्टप फिल्टर बनाउँदाखेरि तपाईको रेस्पोन्स चाहिँ भ्याली जस्तो चाहिँ देखिँदो रहेछ। ल सो यो कुन प्लट हो रे हामीले अहिले बनाएको, के कर्व हो रे यो? जनरल कर्व हो। ल जनरल कर्व अफ तपाईको यो के हो त, ब्यान्ड स्टप फिल्टर। ल जनरल कर्व पनि सक्यो। अब नेक्स्ट भनेको यसैको आधारमा अब हामीले के पनि बनाउन सकिन्छ त, एटेन्युएसन कर्व पनि बनाउन सकिन्छ है। ल म त्यो कुरा फेरि यहाँ बनाउँदै छु साइडमा। ल यो तपाईको एटेन्युएसन तपाईको डीबी को फर्ममा छ अल्फा, अनि तपाईको फ्रिक्वेन्सी अघि जस्तै नै छ, यो 0 हो, यो सेन्टर फ्रिक्वेन्सी ओमेगा नट छ। ओके अब अघिको थ्योरी अनुसार हामीले के भनिरहेको थियौं हेर्नुस् त, एटेन्युएसन जहिले पनि स्टप ब्यान्डमा म्याक्सिमम हुने भयो हैन, अनि पास ब्यान्डमा मिनिमम हुनु पर्यो। ओके अब यो केसमा चाहिँ कस्तो हुन्छ होला त यसको एटेन्युएसन कर्व? ल सो तपाईको यो एटेन्युएसन कर्व चाहिँ यस्तो टाइपको देखिने भयो। ल सो आज हामीले टोटल 4वटा टाइपको फिल्टरहरू हामीले पढ्यौं र यो चारैवटा टाइपको फिल्टरमा हामीले लो पास पढ्यौं, त्यस्तै गरेर हाई पास पढ्यौं, त्यस्तै गरेर ब्यान्ड पास फिल्टर पढ्यौं, त्यसपछि ब्यान्ड स्टप फिल्टर पढ्यौं र सबैको क्यारेक्टरिस्टिक के रहेछ त भन्दाखेरि दुईटा क्यारेक्टरिस्टिकमा हामीले भाग गर्न सक्ने रहेछ। एउटा भनेको पास ब्यान्ड र स्टप ब्यान्डको आधारमा यसलाई चाहिँ डिफरेन्ट टाइप अफ फिल्टरमा चाहिँ हामीले बनाएको चाहिँ रहेछ।
ल अब आज लास्ट एउटा म टपिक यहाँ डिल गर्छु, त्यसपछि म छोडिदिन्छु है। ल 10 मिनट बाँकी छ, र यो सकेपछि मलाई भन्नु होला। सक्यो सर, सक्यो, गरिहाल्नु। ओके ल अब आजको लास्ट टपिक म यहाँ डिल गर्दैछु, त्यसपछि आजबाट चाहिँ आजको लागि हामी क्लास चाहिँ स्टप गरिदिन्छौँ है। ल यसलाई मेटिदिएँ मैले। यो सारो त भ्याइरहेछ नि तपाईँहरूले? छ सर। ओके ल म एकदम बिस्तारै नै जाँदैछु, मैले हतार पनि गरेको छैन है। स्लो भयो त्यो एकदम अलि चाँडो भयो जस्तो लाग्यो भने मलाई भनिहालौँ है।
यो ग्राफ बनाएको देखिरहेछ है? ओके ल पहिला यो म बनाइदिन्छु त्यसपछि तपाईहरुलाई एक्सप्लेन गरिदिन्छु ल। ल ब्यान्ड स्टप एउटा बाँकी रह्यो त्यो म एकछिनमा म एक्सप्लेन गरिदिन्छु। ल सो यो एक्चुअली मैले चाहिँ के देखाउन खोजेको भन्दा तपाईहरुलाई कुनै पनि फिल्टर तपाईलाई बनाउनु पर्यो भने तपाईलाई तपाईको कस्टमरले या तपाईलाई अब कसैले चाहिँ भनौं न क्वेशनमा अथवा तपाईलाई भोलि प्रोफेसनली पनि कसैले चाहिँ फिल्टर बनाऊ भनेर भन्यो भने तपाईलाई चारवटा कुरा चाहिँ नोन हुनुपर्छ है। त्यो चारवटा कुरा के हो त भन्दाखेरि त्यो ओमेगा एस, ओमेगा पी, अल्फा मैक्स र अल्फा मिन भन्ने यो चारवटा प्यारामिटर चाहिँ तपाईलाई नोन हुनै पर्छ है। यो भएन भने तपाईले फिल्टर डिजाइन गर्न चाहिँ सकिदैन। जस्तै अब तपाईले भनौं न केही काम गर्न बिल्डिङ बनाउन जानु पर्यो भने सपोज एउटा सिभिल इन्जिनियरलाई उलाई के चाहिन्छ त सबभन्दा बेसिक कुरा भनेको जग्गा चाहियो हैन। त्यसपछि त्यो जग्गाको डाइमेन्सन के हो त्यो नाप्नको लागि रुलरहरु चाहिएला, कुनै भनौं न मेजरिङ इन्स्ट्रुमेन्टहरु चाहिएला। अब यस्तै भनेर चाहिँ बुझ्नु पर्यो है। सो इफ यु आर निडेड टु डिजाइन एनी फिल्टर यु नीड टु हैव द फलोइङ भ्यालुज इन ह्यान्ड। यो चारवटा भ्यालु तपाईसँग हुनै पर्छ। यो मध्ये कुनै एउटा मिसिङ छ भने चाहिँ तपाईले चाहिँ यो कुनै पनि फिल्टर चाहिँ डिजाइन गर्न सकिदैन है। सो अब यसमा मध्ये तपाईको ओमेगा एस भनेको स्टपिङ फ्रिक्वेन्सी भयो, ओमेगा एस भनेको स्टपिङ फ्रिक्वेन्सी, ओमेगा पी भनेपछि पासिङ फ्रिक्वेन्सी है। त्यस्तै गरेर अल्फा मिन र अल्फा मैक्स भन्ने दुईटा चाहिँ
ऊ छ। अल्फा म्याक्स भनेको चाहिँ म्याक्सिमम अटेन्युएसन भयो, त्यस्तै गरेर अल्फा मिन भनेपछि चाहिँ मिनिमम अटेन्युएसन भयो क्या। भनेको अटेन्युएसन र तपाईँको पासिङको अब एउटा कुरा गर्न सकिन्छ। स्टप ब्यान्डमा जहिले पनि के हुन्छ, तपाईँको अल्फा मिन भन्दा म्याक्सिमम अथवा ग्रेटर चाहिँ तपाईँको एटेन्युएसन हुनु पर्यो होइन। यही कुरा हो। तपाईँको पास ब्यान्डमा चाहिँ एटेन्युएसन सुड बी अलवेज लेस देन अल्फा म्याक्स भनेपछि तपाईँले डिजाइन गर्दाखेरि अल्फा म्याक्स भनेको म्याक्सिमम अटेन्युएसन भयो, त्योभन्दा पास ब्यान्डमा चाहिँ अल्फा म्याक्स भन्दा जहिले पनि कम हुनुपर्छ भनेर चाहिँ भन्छ। र स्टप ब्यान्डमा चाहिँ के हुनु पर्यो त, मिनिमम अटेन्युएसन भन्दा ग्रेटर हुनु पर्यो भनेपछि तपाईँको अब यसबाट एउटा चित्र चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ है। र एउटा कुरा तपाईँले यहाँ लास्ट एउटा चाहिँ यहाँ मैले बुलेटमा राखिदिएको छु, ब्यान्ड्स अफ फ्रिक्वेन्सिज बिट्विन पास ब्यान्ड र स्टप ब्यान्ड भनेपछि यो जुन ओमेगा एस र ओमेगा पी को बिचमा जति पनि ब्यान्ड अफ फ्रिक्वेन्सिज हुन्छ द्याट इज कल्ड के त, ट्रान्जिसन ब्यान्ड है। मैले यहाँ ठ्याक्क एउटा टेक्निकल वर्ड राखिदिएको छु, दिस ग्रुप अफ फ्रिक्वेन्सिज बिट्विन पास ब्यान्ड एन्ड स्टप ब्यान्ड इज कल्ड ट्रान्जिसन ब्यान्ड है। अब सबभन्दा फर्स्टमा मैले अघि जुन यो एटेन्युएसन प्लट बनाएको थिएँ लो पास फिल्टरको लागि, त्यही कुरा मैले यहाँ राखिदिएको छु। हेर्नुहोस् त, यहाँ एटेन्युएसन बिस्तारै बढ्दै बढ्दै गइरहेको छ र स्टपिङ फ्रिक्वेन्सीमा पुगिसकेपछि त म्याक्सिममै पुगिसकेको छ भनेपछि यही थ्योरी हामीले यहाँ लगाउने हो भने अल्फा ओमेगा पी भनेको जहिले पनि अल्फा म्याक्समा र ओमेगा पी सँगै हुँदो रहेछ र ओमेगा एस र अल्फा मिन भनेको सँगै हुँदो रहेछ है। ल यो कुरा चाहिँ नबिर्सिने। त्यस्तै गरेर हाई पास फ्रिक्वेन्सीको लागि पनि मैले यहाँ बनाइदिएको छु। हाई पासमा लेफ्ट साइडको पास हुन्छ, सरी स्टप हुन्छ, उतापट्टिको चाहिँ तपाईँको जस्ट सेन्ट्रल फ्रिक्वेन्सी भन्दा उतापट्टिको राइट ह्यान्ड साइडको चाहिँ पास हुने भयो होइन। भनेपछि अल्फा मिन भन्दा ग्रेटर हुनु पर्यो यसमा तपाईँको स्टप ब्यान्डमा चाहिँ होइन। तपाईँको यो केसमा चाहिँ अल्फा मिन र यो तपाईँको हेर्ने हो भने ओमेगा एस र अल्फा मिन जहिले पनि टाँसेर बसेको हुने भयो यही अनुसार। त्यस्तै गरेर ओमेगा पी र अल्फा म्याक्स चाहिँ टाँसेर चाहिँ बसेको हुने भयो भनेपछि यो डेफिनेसन अनुसार तपाईँले चित्रहरू चाहिँ यो बनाउन सक्नुहुन्छ। अब यही कुरा फेरि मैले के गरिदिएको छु त, ब्यान्ड पास फिल्टरको लागि पनि बनाएको छु। अब ब्यान्ड पास फिल्टरमा हेर्नुहोस् त, तपाईँको यो ओमेगा पीदेखि ओमेगा पी वानदेखि ओमेगा पी वानसम्मको चाहिँ ओमेगा पी वानदेखि ओमेगा पी टूसम्मको चाहिँ पास हुने भयो र ओमेगा एसदेखि ओमेगा एस वान भन्दा लेफ्ट साइडको र ओमेगा एस टू भन्दा उता राइट साइडको चाहिँ सबै स्टप चाहिँ हुने भयो भनेपछि जहाँ तपाईँको ओमेगा एस छ त्यहाँ अल्फा मिन हुनु पर्यो र तपाईँको ओमेगा पी वानदेखि ओमेगा पी टूको बिचको जुन त्यहाँ छ त्यो ठाउँमा चाहिँ तपाईँले अल्फा म्याक्स चाहिँ राख्नु पर्यो। ओके, ल अब मलाई ब्यान्ड स्टप फिल्टरको लागि चाहिँ यो ऊ चाहिँ बनाउनुहोस् त। ल म पनि यहाँ बिस्तारै बनाउँछु। ल यो त सकिसक्यो होला माथिको है। ल यो चाहिँ मैले मेटिदिएँ है त। यो अल्फा मिन र अल्फा म्याक्सको त्यो भ्याल्यु के हो? त्यो अल्फा म्याक्सको भ्याल्यु धेरै हुन्छ होइन, अल्फा मिन भन्दा के हो? यो लाइन हेर्नुहोस् त, मैले यो दुईटा लाइन लेखेको। तपाईँले कसैले पनि अब तपाईँलाई फिल्टर बनाऊ भनेर तपाईँलाई स्पेसिफिकेसन दियो भने यो चारवटा चिज त हुनै पर्यो। ओमेगा एस भनेको स्टपिङ फ्रिक्वेन्सी भयो, त्यो रेडियन अथवा तपाईँको हर्जमा हुन्छ होइन। त्यसपछि अर्को ओमेगा पी पनि रेडियन अथवा हर्जमा हुन्छ। अल्फा म्याक्स र अल्फा मिन भनेको चाहिँ डिबीमा हुने भयो है। त्यसपछि अब तपाईँले के गर्नुहुन्छ त, पास ब्यान्डमा जहिले पनि एटेन्युएसन सुड बी लेस देन, यो सम्झिने है। ल हेर्नुहोस्, यो पास ब्यान्ड एटेन्युएसन इज अलवेज लेस देन अल्फा म्याक्स, यो सम्झिने है। अनि स्टप ब्यान्डमा एटेन्युएसन इज अलवेज ग्रेटर देन अल्फा मिन भनेर चाहिँ बुझ्नु पर्यो। ल यही कुरा चाहिँ मैले यहाँ डेपिक्ट गरिदिएको हो कि छ, केही कन्फ्युजन छ? ल अब म लास्ट यो ब्यान्ड स्टप फिल्टरको एउटा छ, लास्ट एउटा टपिक छ, त्यो एउटा म यहाँ बनाउँदैछु है। एउटा ब्यान्ड स्टपको भ्याएन, ल मलाई यति ठाउँ भए पुग्छ।
ल अब यसमा हेर्नुहोस् त सबैमा के भइरहेछ अल्फा मिन भनेको जहिले पनि स्टप ब्यान्डमा परिरहेको छ अल्फा म्याक्स जहिले पनि तपाईको पास ब्यान्डमा परिरहेको छ ल यही कुरा मैले यहाँ पनि बनाइदिएको छु ल यो सार्नु होला त्यसपछि आजलाई हामी यति नै गरौँ अनि भोलि अब नेक्स्ट अब क्लासमा चाहिँ हामी अरु यो के भन्छ यो फिल्टर डिजाइनमा युज हुने टेक्निकल टर्म्सहरु जे छ त्यो कुराहरु अब हामीले चाहिँ क्रमबद्ध रूपमा म बिस्तारै अगाडि बढ्छु ल हतार छैन है सो मेन कुरा तपाईहरुले बुझ्नु पर्यो र यो अहिले मैले जे जति यहाँ डिल गरेको छु यो कुराहरु सबै चाहिँ तपाईहरुले नोटमा चाहिँ सार्नु होला र सिन्सियरली चाहिँ बनाउनु होला है नोट ओके ल सो आजको हाम्रो डिस्कसनमा केही कुरा तपाईहरुलाई चित्त नबुझेको छ केही कुरा नबुझेको छ चित्त नबुझेको छ केही सजेसन सुझावहरु केही दिन चाहनुहुन्छ भने अब फ्लोर ओपन छ तपाईहरुले बोल्दा हुन्छ है त मलाई सोध्न मन लागेको चाहिँ यही हो कुरा है यो बोर्डमा अहिले देखिरहेछ कि छैन तपाईहरुले चाहिँ मेन कुरा चाहिँ देखेछ ओके ल ठीक छ त्यसो भए हामी अब यसरी नै अब अगाडि बढ्छौं हैन यो न्यूमेरिकल पार्टहरु जे जति छ म सबै यहाँ यो चक एन्ड टकबाटै लान्छु अनि त्यसपछि चाहिँ अलि पछाडी चाहिँ अब यो स्लाइडबाट लान मिल्ने पनि टपिकहरु छ त्यो चाहिँ म स्लाइडबाटै लान्छु तपाईहरुलाई म स्लाइड चाहिँ म प्रोवाइड गरिदिन्छु यही टिम्समा है ल त्यो भयो भने आई थिंक धेरै सजिलो हुन्छ जस्तो लाग्छ ल सो आजको हाम्रो क्लास यही टुङ्गिन्छ अनि तपाईहरु चाहिँ अब केही क्वेशनहरु छ भने अब अनम्युट गरेर बोल्दा हुन्छ हैन नभए केही पनि छैन भने तपाईहरु लिभ गर्दा हुन्छ है र सबैजना गइसकेपछि म लास्टमा चाहिँ म अटेन्डेन्स चाहिँ यहाँबाट डाउनलोड गर्छु आयुष भन के सोध के हैन सर झुकेर भाग ओके अनि विपिनले पनि यहाँ केही बोल्न ला जस्तो लाग्यो ए हुन्छ थ्यांक यू सर भने ओके ल वेलकम ल मेरो तर्फबाट पनि थ्यांक यू सबैजनालाई सर थ्यांक यू सर ल त ल रेकर्डिङ रोकिदिएँ है मैले